सबिनलाई फर्स्ट टाइम तपाईँले कहाँ भेट्नुभयो? फर्स्ट टाइम फोटोसुटमा भेटेको. मैले भनि पनि रहेको हुन्छु क्या, हाम्रो मिटिङ फोटोसुटमा होलीको फोटोसुट. तपाईँ भन्नु त, मैले धेरै तपाईँको अब 68 होइन, 68 चाहिँ मैले उसलाई फर्स्ट टाइम चाहिँ होलीको फोटोसुटको लागि भेटेको थिएँ होइन. अनि त्यति बेला चाहिँ अलि म मेरो व्यवहार अर्कै थियो, बानी व्यवहार अर्कै थियो भनौँ न, इन इन द सेन्स मतलब त्यति नराम्रो होइन, तर फ्लर्ट गर्ने भन्न खोजेको. म पनि अहिले पनि यङै हो. अनि देखिसकेपछि होइन, अनि फोटोसुट सक्यो त्यसपछि, अनि जुन मेरो बानी छ त्यो अनुसारको मैले नम्बर मागेँ, उहाँले दिन चाहनु भएको थिएन. अनि मैले के गरेँ, नम्बर मागेँ होइन, फोटोसुट सक्यो, सक्ने बित्तिकै अनि हामी छुट्यौँ. अनि घर पुग्नु अगाडि मैले मेसेज गरेँ होइन, घर पुग्नुभयो भनेर. नपुग्दै मेसेज आइसकेको थियो होइन, घर पुग्नुभयो भने त्यसपछि अनि मेसेजको क्रम जारी भयो. मेसेजको रिप्लाई चाहिँ आउँदैन, तर केटो चाहिँ फेरि हार नखाने कि, म मेसेज चाहिँ हानिराख्ने होइन, मेसेज गरिराख्ने, मेसेज नआउने फोन गर्ने, फोन उठाएन भने चाहिँ अनि सुटिङमा बिजी हुन्थ्यो. त्यही पनि मैले फोन गरिराख्ने, हार चाहिँ नखाने केटो फेरि. अनि अनि गोदावरी सुटिङ थियो क्या अरे, त्यति बेला मसँग सिभिजेट बाइक थियो क्या, ब्ल्याक कलरको सिभिजेट बाइक थियो, त्यो अहिले अहिले पनि छ मसँग, 24 भयो. अनि चिसोमा, पुसमाको चिसोमा पनि, अनि गोदावरीमा सुटिङ थियो. अनि पहिला एउटा टी सर्ट लगाएर हिँड्थेँ क्या, टी सर्ट र ज्याकेट लगाएर हिँड्थेँ, खासै मलाई त्यति लुगाहरू लाउनु मन लाग्दैन. अनि भेट्नु गएको अनि त्यसो एकछिन राइड गरौँ न भनेर चाहिँ बाइक पछाडि बसेर यसो घुम्दै थियौँ होइन. अनि उसलाई चिसो भयो क्या अरे, अब त्यहाँ केटो फेरि युरो, ज्याकेट स्याकेट खोलेर दियो फेरि, एउटा स्यान्डोमा थिएँ म. अनि उसले चाहिँ तपाईँलाई जाडो भयो कि के सोधिरहेको थियो, मैले त्यस्तो केही छैन, अब हुन्छ नि भित्रभित्र कामिरहेको थिएँ म होइन, तपाईँको यो यो पुरै कामिरहेको थियो. अनि त्यो बाइकको जुन स्ट्यान्ड हुन्छ नि त्यसलाई एकदम प्रेस गरेर चाहिँ त्यसलाई स्टिप के अरे टक्क अडाइरहेको थिएँ क्या मैले, त्यो लुज राख्ने त्यो कामिहाल्छ. अनि टी सर्ट लगाएर बसिरहेको थिएँ, त्यसपछि उहाँलाई छोडिदिएँ. त्यसपछि त यहाँ घर पुग्दाखेरि त 12 बज्यो नि मेरो कामेर. तर मैले यो फेरि त्यतिखेर भन्नुभएको होइन, यो फेरि मलाई पछि पछि धेरै पछि भन्नुभयो. त्यतिखेर म घर आएर म 2-3 ब्ल्याङ्केट ओढेर सिधै थिएँ. पुसमागमा गोदावरीमा अहिले पनि चिसै हुन्छ, त्यतिखेर कस्तो भयो होला होइन. पहिला जस्तो मसँग गाडी पनि थिएन, बाइकमा हिँड्थेँ. अनि रमाइलो, ठिक छ, मिहिनेत गरेको छु मैले धेरै नै पाउनलाई. मान्छेले क्या सजिलो सोच्छ, झगडा मात्रै गर्छ सोध्छन् होइन, तर कति मिहिनेत. तपाईँहरूले चाहिँ अब उसँग कराएको, रिसाएको, झगडा गरेको मात्रै देख्नुहुन्छ, तर त्यसको उसलाई पाउनुको लागि मैले कम मिहिनेत गरेको छु. यति त मैले जिममा पनि गरेको छैन. ओके, अनु लाइक उहाँले त अलिकति स्टोरी भन्नुभएन, तर लाइक तपाईँ चाहिँ कसरी कन्भिन्स हुनुभयो, किनभने औ केटी मान्छेले अलिकति भाउ त खोज्छ होइन. आई वाज नट इभन इन्ट्रेस्टेड के केही कुरामा. फोन आउँदा किन गरे, हे म सुटिङमा छु क्या, तिमी त कस्तो रहेछ, फोनै उठाउँदैन. अनि दिन रातभरि मेरो नाइट सुटिङ हुन्थ्यो त्यतिखेर है, त्यो हरर काइन्ड अफ मुभी थियो त्यो. अनि रातभरि सुटिङ गरेर म घर गएर सुत्थेँ, अनि दिनभरि फोन अफ गरेर ठ्याक्क 5 बजीको अलार्म लगाएर अनि फेरि गाडी लिन आउँथ्यो, रेडी भएर निस्किन. त्यस्तो थियो क्या एभ्री डे स्केड्युल चाहिँ त्यस्तो थियो. अनि अनि मैले फोन अन गर्न पाएको छैन बेलुका, कि दिनभरि सुतेर 5 बजी अन गरेको, अनि फोन आयो, अनि मैले फोन उठाएँ. मतलब लाइक आफ्नै मान्छे जस्तो के, किन फोन अफ गरेर सुते, फोन अफ गरेको दिनभरि कति ट्राई गरेँ मैले, अनि किन गर्नुभएको त भनेर. अनि होइन गरेको नि, म कतिचोटि ट्राई गरेँ, म त अनि अफ गरेर सुत्छु नि त भनेर भने. अनि मैले फोन गर्छु भनेर थाहा छैन अरे, म कति त इन्ट्रेस्ट, मलाई तिमी गाडी नबोलाऊ है, म तिमीलाई पुऱ्याइदिन्छु पनि भन्ने क्या, किन भन्ने. तर धेरै एफोर्ट लाउनु भएको छ उहाँले, गाडी नहुँदा पनि गाडी ल्याइदिन्छु भन्ने. ओके, सो कुन फेजमा चाहिँ यु गट कन्भिन्स्ड? ठिक छ नि त, एकचोटि अब भेटौँ भन्ने चाहिँ कहिले भयो तपाईँलाई? भेट्न त उहाँको फोर्सले त्यही त भेटिरहेको थिएँ, म सुटिङमा पुऱ्याइदिन्छु होइन. त्यो मौका पनि कसरी जुर्यो भने, नम्बर एक्सचेन्ज भएपछि देन when you decided officially एकचोटि भेटौँ भनेर? त्यसपछि मेरो सुटिङै चलिरहेको थियो त्यतिखेर, म आउँछु भनेर. अनि म रेडी हुँदैछु नि त, म आइसकेँ, म 20 मिनट भइसक्यो, म 1 घन्टा भइसक्यो कुरेको भनेर कुरेर बस्ने क्या, कति फ्लड गर्ने बाबा, कति जानेको है. अनि त्यति धेरै एफोर्ट लाउँदा मान्छे आइ नै सक्यो भने चाहिँ त भेट्न जान्छु नि त म. अनि
त्यो पनि त्यो भइराख्यो 15 दिन 20 दिन 1 महिना भयो. त्यसपछि चाहिँ अलिअलि अलिअलि कन्भिन्स, ए साँच्चीकै एफोर्ट लगाएको होला है मान्छेले, मलाई साँच्चीकै मतलब माया गर्छ होला भनेर. अनि अनि त्यसपछि म फसेँ. जस्ट किडिङ बेबी. ठिकै छ ओके. त्यसपछि तपाईँलाई फिल भयो कि यो केटोले मलाई एफोर्ट दिइरहेछ. ओके ओके. सो फर्स्टमा चाहिँ मनै नपऱ्यो. फर्स्टमा इन्ट्रेस्टेड त्यति थिइनँ म. मतलब मलाई कतिखेर फोन गरोस् यो त्यो त्यस्तो चाहिँ हुँदैन थियो फर्स्टमा चाहिँ. उहाँ भेट्न आउँदा उहाँले फोन गर्दाखेरि, अनि तिमी त कस्तो मलाई फोनै गरिदिन्थ्यो, मेरोमा ब्यालेन्सै छैन क्या अन्त. अनि भर्खर टिङ्गिङ 500 रुपियाँ बस्थ्यो कि. कति लगाएको तपाईँले? हुन्छ नि यस्तो, लभ समबडी हुन्छ क्या, त्यो एफोर्ट लगाइन्छ क्या, त्यो इन्भेस्ट हो क्या. अनि 500 लगानी गरेर मैले 5 करोडको मान्छे बाँच्छु मैले होइन. अनि त्यसपछि त्यसपछि एउटा भन्छु ल, एउटा अर्को पनि भन्छु. त्यतिखेर फलो गर् मलाई फलो गर्दाखेरि क्या, मेरो म्युजिक भिडियोको मिटिङ थियो होइन. अनि मैले त्यो क्याफेको नाम अनि ठाउँको नाम भनेको थिएँ होइन. म यहाँ छु, मिटिङमा छु, त्यसपछि कल गर्छु नि है भन्दा त मान्छे अर्को टेबलमा. एकछिनमा खतरा हुँदो रहेछ. ऊ त्यो परेको टेबलमा के हो कि होइन भन्नु त. अब आफ्नो तारिफ आफै कसरी गर्नु होइन, खतरा हो नि साँच्ची भनेको. दिस इज लाइक दिस इज लभ म्यान. तपाईँले वेल विसेसले खास बुझ्नु खोजेको यही हो कि वाट ह्यापन्ड, के भएको थियो. तर अब खै के थियो, लभ थियो कि के थियो. खतरा हो नि तपाईँको यो. यो त एकदम कबीर सिंह स्टाइल हो. कबीर सिंह बनिनुभन्दा अगाडि के होइन त्यो अनि स्टोरी. त्यो भाइले अब दाई नपाले मात्र हो, पाले मात्र हो, मैले नपाले मात्र होइन. त्यस्तो है. त्यतिखेर के भयो तपाईँलाई, उहाँ ठक्क टेबल अगाडि देख्नु भयो? कति धेरै त्यस्तो एफोर्ट लगाउनु भयो क्या. अनि अन्त म त अब कस्तो कमल हुन्छ नि त केटी मान्छेको मन त, साँच्चीकै ओ माई गॉड त्यो मान्छेले मलाई साँच्चीकै माया गर्दो रहेछ भन्ने भयो कि. सो यस्तो यस्तो लाइक सोचहरू चाहिँ कहाँबाट आउनु तपाईँलाई? खतरा खतरा सोच हो यो त. ब्यालेन्स छैन भने ब्यालेन्स हाल्दैन नि. म यहाँ छु भन्ने बित्तिकै अर्को टेबलमा आएर बस्दिनँ. यो त अति दामी दामी हो कि. म चाहिँ तपाईँलाई लाइक सल्युट गर्छु कि. याद भयो नि होइन, मलाई सबै याद छ. याद छ मलाई पनि. यस्तो अब अनेस्टली भन्नुपर्दा त्यति बेला अलिअलि मन पनि परेको थियो होइन. अलिअलि त्यतिखेर अनेस्टली अलिअलि त्यति बेला त होइन. अनि उमेर पनि त्यस्तै थियो मेरो होइन, यङ टाइपको हुन्छ नि, सुपर यङ सुपर यङ. त्यो सोचेर चाहिँ अहिले गरिनँ मैले. मैले भने नि मैले जे जति गरेँ मैले अन द स्पोट आफ्नै विचारले मात्र गर्थेँ, फिल फिलले गर्थेँ.